नमस्कार। यो हो टेलिभिजनको यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामेश्वर राय यादव। उहाँ मन्त्री हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पनि। सर्लाही जिल्लाबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो अवस्था कस्तो देखिन्छ भने वैदेशिक रोजगारी र रेमिटेन्स एउटा आम नेपालीको जिउने मूल आधार र अर्थतन्त्रको मेरुदण्डको रूपमा यसरी स्थापित भएको छ। विश्वमा अहिले छाएको कोरोना भाइरस कोभिड-19 को नामले चिनिन्छ। यसले महामारीको रूप लिएको छ। फलत विश्व मन्दीमा जाने, बेरोजगारहरूको सङ्ख्या बढाउने, हरेक शक्ति राष्ट्रदेखि सामान्य गरिब राष्ट्रहरू समेत यसको चपेटामा नराम्ररी पर्ने पूर्व सङ्केत देखिएको छ। यस सँगसँगै नेपालका झन्नै 45 लाखभन्दा बढी वैध ढङ्गले विदेशमा रोजगार गर्ने नेपालीहरूको भविष्य उप एउटा चिन्ताको विषय प्रश्नको रूपमा खडा छ। नेपालमा अलिकति समस्या छ। आर्थिक हिसाबले अप्ठ्यारो अवस्था पनि छ। हामी अलि गरिब राष्ट्रमा पर्छौँ। ती मानिस बेरोजगार भए भने स्वदेश फर्कन्छन्। तत्पश्चात उत्पन्न हुन सक्ने समस्या के हुन्छ? सरकारको तयारी के छ? यस सँगसँगै उत्पन्न हुन सक्ने नेपालको आन्तरिक अवस्था, सामाजिक असुरक्षा, भय र त्रास र सरकारको प्याकेज यो महामारीको सन्ध्यामा संसारका हरेक शक्ति राष्ट्रहरूले खरबौं खरबको प्याकेजको घोषणा गरेका छन्। छिमेकी देश भारतले पनि त्यही ढङ्गले गरेको छ। नेपालले यो महामारीसँग सामना गर्नका लागि 50 करोड लगभगको घोषणा गरेको छ। यसले नेपालको आर्थिक अवस्था अलिक कमजोर छ भन्ने सन्देश पनि गएको छ। समग्रमा आज म मन्त्री रायसँग कयौँ जनजिज्ञासाहरू छन्। यी विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा सिधै प्रवेश गरेँ। यहाँको जुन जिम्मेवारी छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, पार्टीको नेता हुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। अब सवाल के रह्यो भने वैध ढङ्गले 45 लाख लगभग नेपालीहरू विदेशमा कार्यरत छन्। ती खास गरी खाडी राष्ट्रमा छन्। तिनीहरू स्वदेश फर्काइने सम्भावना बढोत्तरीमा छ। अवैध ढङ्गले बस्नेहरूको पनि सङ्ख्या यसरी हेर्दाखेरि अझै ठुलो सङ्ख्यामा नेपालीहरू झन्नै 70 लाखको हाराहारीमा त्यस्तो आँकडा आइरहेको छ निजी क्षेत्रबाट। त्यति नेपालीहरू विदेशमा छन्, भारतमा त्यत्तिकै छन्। अब नेपाल एउटा ठुलो दबावमा पर्न सक्छ। यहाँ एउटा एज अभिभावक मन्त्रालय पनि यहाँको महत्त्वपूर्ण मन्त्रालय छ। यसको बारेमा सरकारको तयारी र यहाँ के सोचिरहनु भएको छ? किनभने यो एउटा क्रुसियल बेला छ। नेपालीहरू तनावमा छन्। लकडाउनको अवस्था छ। अब यो लकडाउन कतिसम्म चल्छ? यस सँगसँगै उत्पन्न हुन सक्ने अनेक खाले समस्याहरू, महामारी, रोग व्याधि, एकअर्का बीचको एउटा समाजमा एउटा भाइचाराको जुन खालको सम्बन्ध छ, हाम्रो सामाजिक सम्बन्ध पनि टुटाउँदै जाँदैछ। यसलाई कसरी सामना गर्ने केही अलिकति सुनौँ, तत्पश्चात म अरू विषय उठान गर्छु कृपया। सबभन्दा पहिले त यो नयाँ परिवेशमा तपाईँसँग कुरा गर्न बसेकोमा तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू। र तपाईँको कार्यकालको शुभकामना पनि छ। थ्याङ्क यू। तपाईँले अहिलेको जुन परिस्थितिमा मलाई निम्ति आउनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। आज तपाईँले भने जस्तै विश्व नै बडो गम्भीर मोडमा छ। अब यो परिस्थितिमा विकसित बनाउँदा देशहरूलाई पनि हमे भइरहेको अवस्थामा हामी नेपाली जुन देशको अर्थव्यवस्था श्रमिकहरूको श्रममा टिकेको छ, बहुत ठिक, रेमिटेन्समा टिकेको छ, एकदम ठिक। र यत्रो ठुलो आधारशिला जुन देशको, त्यो आधारशिला नै चरमराउने अवस्थामा पुगिसक्यो। एकदम ठिक। अब यो कठिन परिस्थितिमा मैले
जुन जिम्मेवारी सम्हालेको छु, नेपाल सरकारले दिएको जिम्मेवारी, त्योसँग सम्बद्ध तपाईँको यो प्रस्तुतिकरण ज्यादै नै समय सन्दर्भ रहेको मैले महसुस गरेको छु। हामी बडो चिन्तित छौँ जीवरामजी, चिन्ताको विषय हो यो। राष्ट्रले एउटा कठिन मोडमा निर्णय लिनुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा नेपाल सरकार र सम्पूर्ण नेपाली एउटा बडो चिन्ता लिनुपर्ने विषय छ, चिन्तन गर्नुपर्ने विषय पनि हो। यो मानव सृजित अप्ठ्यारो होइन, यो प्रकृति प्रदत्त अप्ठ्यारो छ, महामारी छ। यो प्रकृति प्रदत्त महामारीमा हामीले अनुशासन, हामीले स्वअनुशासन, हामीले आन्तरिक संयमितता र सरकारले लिएको निर्णय र दिएको निर्देशनलाई पालना गरेर अगाडि बढ्यौँ भने निश्चित रूपमा हाम्रो लागि, हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि र हाम्रो देशको लागि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ। तपाईलाई यो भन्दै गर्दा अहिलेको परिस्थिति कस्तो छ भने हामी कहाँ जुन व्यक्तिहरू आफ्नो जीवनयापनको लागि भारत वा अन्यत्र मुलुकहरूमा काम गर्न गइरहेका छन् र विश्व नै यो लकडाउन भएको अवस्थामा उनीहरूले घरको सम्झना गर्नु स्वाभाविकै पनि, एकदम ठिक, एकदम ठिक, बट नेचुरल। र उनीहरूको त्यो घर परिवार समाज याद आउँछ र बाध्यात्मक परिस्थितिमा फर्किनुपर्ने अवस्था छ। नेपालको मात्रै होइन, विश्वको सबै नागरिक आफ्नो देशमा सुरक्षित महसुस गर्ने भएकोले सबै फर्किन्छ। तर परिस्थिति फरक छ। हिजो नेपाल छोड्दाको अवस्थामा उहाँको शारीरिक अवस्था, आर्थिक अवस्था जस्तो थियो, फर्किदाको अवस्थामा त्यस्तो नहुन सक्छ। अहिले आर्थिक मन्दीमा परेको, शारीरिक रूपमा कुनै किसिमको यो कोरोना भाइरसको डिजिज बोकेर आउने परिस्थितिको हामीले परिकल्पना गर्न सक्नुपर्छ। अब अहिले नेपाल सरकारले यो गहन परिस्थितिमा, यो महामारीको बीचमा पछिल्लो चरणमा नेपाल सरकारले जुन लकडाउन गर्ने जुन निर्णयहरू गरे, त्यही परिस्थितिमा बाहिरबाट आउने, भागेर आउने, बाहिरबाट देशमा जाउँ अब असुरक्षा बाहिर हुन्छ भनेर अनुभूति गरेर आउने, स्वदेश फर्कन खोज्ने उनीहरूले नेपाल आउँदा त हामीलाई खुसी लाग्छ, तर नेपाल आउँदा रोगसहित आउन सक्ने सम्भावना बढी रहन्छ। त्यसको सम्भावना बढी छ। र यस्तो अवस्थामा हाम्रो निर्णय सकभर लकआउट गर्दाखेरि एकले अर्कालाई नसारौँ, यो रोग नसारौँ, त्यो दृष्टिले यो लकडाउन गरेको। तर हामी नेपालीहरू विगतको दिनका आन्दोलनहरू गरेर यो परिवर्तित अवस्थामा आएको, सरकारको निर्णय तोड्नुपर्छ भन्ने एउटा मानसिकता हुँदो रहेछ। त्यो मानसिकताले अहिले पनि कहाँ मनमा खेलिरहेका छ र मान्छे बल प्रयोग गरेर भए पनि देशभित्र जाने। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो मज्यूले। त्यो मानिसको त्यो एन्टी गभर्मेन्ट त्यो मानसिकता, अर्थात् सरकार विरोधी जुन मानसिकता छ, त्यो मानसिकतालाई अहिले थाती राखौँ। यो चाहिँ मानव जातिको, समग्र नेपाली जनको, समग्र मानव जातिकै लागि सरकारले लकडाउन गरेको छ। त्यसकारण आफ्नो घरमा सुरक्षितसँग रहौँ, बजार यत्रतत्र नहिँडौँ, घुलमिल नगरौँ। बडा ठिक अपिल गर्नुभयो। यस सँगसँगै नि मन्त्रीज्यू, यहाँलाई मैले अनुरोध गरेँ, हाम्रा नेपालीहरू, म यसो भारतीय केही सञ्चार माध्यम पनि हेर्दै थिएँ, भारतमा बसेर अलपत्र भएका, किनभने त्यहाँको सरकारले पनि केही व्यवस्था गरेको, विदेशी मानिसलाई किन गर्ने, त्यो एक हिसाबले उनीहरूको आफ्नो विचार होला, तर उनीहरू अलपत्र परिरहेका छन्। विदेशमा खाडी मुलुकहरूमा कतिपय मानिसहरू अप्ठ्यारो अवस्थामा छन्, यत्र कुरा गरिरहेका छन्। यसदेखि बाहेक युरोप, अमेरिका, अस्ट्रेलियामा बसेका, क्यानाडामा बसेका, जापानतिर बसेका, त्यहाँ पनि अलिकति समस्याबाट गुज्रिरहेका छन्।
त्यो तिनीहरूका बारेमा मन्त्रीज्यूले के सोचिरहनु भएको छ? अनि त्यहाँ जो हाम्रा राजदूतहरू हुनुहुन्छ, नेपाली राजदूतहरू, नेपाली दूतावास छ, तिनीहरूसँग केही समन्वयकारी भूमिका निर्वाह गरेको पनि अवस्था छ कि के छ? म त्यतापट्टि आउँदैछु, कृपया। त्यतापट्टि आउँदैछु। पहिलो कुरा त यो भारत र नेपालको जुन बहुआयामिक सम्बन्ध छ, हाम्रा बेटी रोटीको सम्बन्ध भएकोले हामीलाई त्यति खतरा महसुस हुँदैन। न भारतीयहरूले नेपालमा खतरा महसुस गर्छ, न नेपालीहरू भारतमा खतरा महसुस गर्छ। त्यही पनि आफ्नो घर भनेको घरै हुन्छ। त यसभन्दा बढी कठिन परिस्थिति हाम्रा 45 लाख नेपालीहरू बाहिर छन् तेस्रो मुलुकमा, खास गरी खाडी क्षेत्रमा बढी छ। खाडी क्षेत्रमा है, र लिगल तरिकाले गएकाहरू पनि छन्। 45 लाख जति त लिगल तरिकाले गएको छ। अब तिनीहरूको परिस्थिति कस्तो भन्यो भने जुन जुन देशमा यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ, त्यो देशको पनि लकडाउनको कारणबाट रोजगारदाताहरूको सम्पूर्ण काम कारबाही नै रोक्यो। अब काम कारबाही रोकेपछि उनीहरूले हजारौँ हजार नेपालीलाई पालिराख्न गाह्रो हुन्छ। लामो समय पाल्न सक्ने स्थिति रहँदैन, त्यसरी अनुमान गर्नुपर्ने भयो। त्यसै अनुमान गर्न सकिन्छ। त यो कठिन परिस्थितिमा हामीले नेपालीहरूको अवस्था के छ त भने हामी सम्पूर्ण खाडी मुलुकका र अन्य मुलुकका हाम्रा जहाँ जहाँ हाम्रो नेपाली कामदारहरू, नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ, त्यो देशको एम्बेसडरहरूसँग र कूटनैतिक प्रतिनिधिहरूसँग हामी परराष्ट्र मन्त्री समेत भिडियो कन्फरेन्सद्वारा त्यहाँको नेपालीहरूको वस्तुस्थिति बुझ्यौँ। र त्यतिखेर 2 दिन अगाडि हामीले यो भिडियो कन्फरेन्सबाट कुरा गऱ्यौँ। यहाँ मन्त्रीज्यू आफै पनि संलग्न हुनुहुन्छ? म आफै पनि उपस्थित भएर म र परराष्ट्र मन्त्रीको संयुक्त भिडियो कन्फरेन्स भएको थियो। र त्यो भिडियो कन्फरेन्स हुँदाखेरि म थ्याङ्क्स गड कि म सन्तुष्ट के मामलामा भएँ भने अहिले विश्व नै आक्रान्त भएको अवस्थामा, यो ठुलो महामारीको अवस्थामा जहाँ हजारौँ हजार मान्छे मरिरहेका छ, त्यहाँ ती 45 लाख नेपाली सुरक्षित छ अहिलेसम्म। यो न्युयोर्क र ब्रिटेनमा 2-3 जना नेपालीहरूले ज्यान गुमाउनु पर्यो बाहेक हाम्रा श्रम स्वीकृति लिएर गएका श्रमिक दाजुभाइ दिदीबहिनीहरू अहिलेसम्म सुरक्षित छन्। फिजिकली बडा सुखद सन्देश सुनाउनु भयो यहाँले। सुखद अनुभूति भएको छ। तर साथसाथै उनीहरूको अवस्था, उनीहरूलाई खाने बस्ने व्यवस्थाको बारेमा हामी चिन्तित छौँ र महामहिमहरू, राजदूतहरू पनि चिन्तित, डिप्लोमेटिक प्रतिनिधिहरू पनि चिन्तित देखियो। र किन चिन्तित देखियो भने अहिलेसम्म रोजगारदाताहरूले पनि उनीहरूलाई खाने बस्ने व्यवस्था गरिदिएको रहेछ। अहिलेसम्म छ, तर लामो दीर्घकालमा त गर्न सक्दैन। जिज्ञासा त उनीहरूको छ कहिलेसम्म, त यो कति दिनसम्म। त्यो सरकारहरू पनि मानवीयताको आधारमा रोजगारदाताहरूलाई निर्देशन दिइरहेछ, यो कठिन परिस्थितिमा कसैलाई पनि दुःख दिने काम नगर, बरु सक्छौ भने तलब भत्ता दिएरै राख, कमसेकम खाना पिउन व्यवस्था हुन्छ। तिमीहरू भोलि सामान्य अवस्था भएपछि तिनीहरूको तलबाट कटा गर्छु, के गर्छु व्यवस्थापन गरौँ र त्यस मामलामा म महामहिमहरूलाई, हाम्रा कूटनैतिक प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू बडो माइक्रो लेभलमा हरेक नेपालीहरूसँग सम्पर्क गर्ने प्रयासहरू जारी राख्नु भएको छ र त्यसै अनुरूप राजदूतहरूलाई यहाँहरूले निर्देशन पनि दिनुभएको छ। यहाँले निर्देशन दिनुभएको छ सम्पूर्ण राजदूतहरूलाई, सम्पूर्ण कूटनैतिक प्रतिनिधिहरूलाई निर्देशन दिएका छौँ कि कुनै पनि नेपाली यस्तो अवस्थामा दुःखी नहोस्, दुःखको महसुस नहोस्, मेरो कोही अभिभावक छैन भन्ने अनुभूति नहोस्। नेपाल सरकार र नेपालीहरू हरेक नेपालीको बारेमा जो बाहिर बसेका छन् तिनीहरूको बारेमा आत्मीयदेखि चिन्तित छ भन्ने अनुभूति तिमीहरू देऊ भन्ने कुरा निर्देशन नेपाल सरकारले दिएको छ र राजदूतहरू त्यही अनुरूप बडो सकारात्मक रूपले काम गरिराख्नु भएको छ। तर उहाँहरूले के चिन्ता व्यक्त गर्नुभयो भने अहिलेसम्म हामीलाई त्यस्तो समस्या झेल्नु परेको छैन। तर अब यो सम्पूर्ण विश्व नै लकडाउन भएको अवस्थाको
कोही कहीँ जान सक्ने अवस्था नरहेको। अब यस्तो अवस्थामा रोजगारदाताहरूले हात उठाइदियो र हामी पाल्न सक्दैनौँ भन्यो भने हामीले त्यतिखेर के गर्ने भन्दा नेपाल सरकारले प्रष्ट रूपमा के भन्नुभएको छ? बडा महत्त्वपूर्ण चरणमा हामी प्रवेश गर्छौँ कुराकानी क्रममा। कृपया एम्बेसडरहरूले यो सम्पूर्ण सकारात्मक परिस्थिति हुँदाहुँदै रोजगारदाताहरूले हामी अब राख्न सक्दैनौँ तपाईँको नेपालीहरूलाई व्यवस्थापन गरौँ भन्यो भने हामी के गर्ने भन्ने जिज्ञासा उहाँहरूको थियो र त्यो उचित हो, जायज पनि हो। त्यतिखेर हाम्रो तर्फबाट, नेपाल सरकारको तर्फबाट हामी क्लियर कट सन्देश के दियौँ भने कुनै पनि परिस्थितिमा उनीहरूलाई हामी अनवान्टेड हिसाबमा बल प्रयोग गरेर नेपाल पठाउने वातावरण नबनाऊ, किनभने हामी पनि अस्तव्यस्त हुने स्थिति छ र ट्रान्सपोर्टेसनको अभाव छ। यस्तो अवस्थामा तिमीहरू सेल्टर दिने व्यवस्था गर भनेर नेपाल सरकारले आफ्ना कूटनैतिक प्रतिनिधिहरू मार्फत दायित्व बोध गराएको छ र उनीहरूलाई त्यही सेल्टर दिने तत्कालका लागि भन्ने कुरा हो। त्यो पनि तत्कालकै लागि र त्यो तत्काल उनीहरूलाई खाना बस्न सेल्टरको व्यवस्था गरिराखौँ सार्वजनिक ठाउँमा सरकारसँग समन्वय गरेर। त्यो हामी यहाँ आर्थिक पक्ष चाहिँ बेहोर्छौँ, हामी नेपालबाट बेहोर्छौँ र त्यतिखेर यो हाम्रो कूटनैतिक प्रतिनिधि, रोजगारदाता र त्यहाँको सरकारको समन्वयबाट जतिसम्म हामी थेक्न सक्छौँ त्यति गरौँ र यो बिचमै समस्या समाधान भयो भने त्यो ठिक भइहाल्छ। यदि त्यही पनि बिचमा समस्या समाधान भएन भने त्यसको आर्थिक जिम्मेवारी नेपाल सरकारले पनि पछिको दिनमा सेयर गर्ने गरी व्यवस्थापन गर्नुहोस् भनेर एउटा प्रष्ट रूपमा निर्देशन दिँदा कूटनैतिक प्रतिनिधिहरू र राजदूतहरूको अनुहार अलिकति हँसिलो देखियो, रसिलो देखियो। उहाँहरू उत्साहित हुनुभयो। यहाँले आश्वासन दिनुभयो, ढाडस दिनुभयो, जे जति पर्छ हामी बेहोर्छौँ, तपाईँहरू त्यो परिस्थितिमा कम तयार हुनुहोस्। त्यो त गर्नै पर्यो। नेपालीको हैसियतले नेपालीहरूलाई भोकै मर्न दिने त अवस्था रहन दिनु हुँदैन। यस्तो अवस्थामा हामीले त्यसरी निर्देशन दिँदाखेरि उहाँहरू बडा कन्फिडेन्सका साथ, अग्रसरताका साथ अहिलेसम्म व्यवस्थापन गरिराख्नु भएको छ। नेपालीहरू पनि नेपालमै अनुशासित भएर बस्या जस्तो गरेर त्यो देशको सरकारको निर्णय मानेर अनुशासित भएर आइसोलेसनमा बसेर आफ्नो लाइफ बचाइराख्नु भएको छ। त्यो उहाँहरूको लागि र हाम्रो लागि एउटा सुखद पक्ष हो है। अहिलेसम्म नेपालीहरू सङ्क्रमित हुन सकेका छैन। तर पनि हामी चिन्तित छौँ। हामी चिन्तित कुन मामलामा छौँ भने यो सङ्ख्या ठुलो छ। यो 45 लाख भनेको त्यो त वैध ढङ्गले रहेका वैध ढङ्गले गएका 45 लाख जनसङ्ख्या पनि ठुलै हो, धेरै ठुलो। नेपाल जस्तो देशको लागि धेरै ठुलो त्यो जनशक्ति हो। अब त्यो जनशक्तिलाई जो वैध ढङ्गले गएका छन् तिनीहरूको संरक्षण सम्वर्धन हामीले गर्न सक्नै पर्छ है, गर्नै पर्छ। मैले यसमा अलिकति थप प्रश्न अलिक स्पष्ट होस् भनेर, किनभने यो लाखौँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हेरिरहनु भएको छ, उहाँका अभिभावकहरू पनि अहिले हेरिरहनु भएको छ। मन्जु र म बिचको जुन कन्भर्सेसन छ, बहस जसरी चलिरहेछ, मानिलिनुहोस् त्यहाँको सरकारले अब हामी थेक्न सक्दैनौँ, विश्वमा आर्थिक मन्दी, यहाँ पनि एकदम ठुलो सङ्कट उत्पन्न हुन्छ, त्यसकारण तपाईँहरूका नागरिकलाई लैजानुहोस् भन्ने स्थितिमा त्यहाँको सरकारवाला सरकार प्रवेश गर्यो भने नेपाल सरकारले के गर्छ? अतिरिक्त व्यवस्थाको मैले यो हाइपोथेसिस गर्नु राम्रो है, किनभने राम्रो भन्दा राम्रो परिस्थितिको पनि हामीले कल्पना गर्नुपर्छ र खराब भन्दा खराब परिस्थितिको दुवैका लागि तयार हुनु पर्यो। त्यसकारण मैले यो विषय उठान गर्यो। कृपया आश्वस्त पारिदिनुलाई। हिजोको दिनमा जुन नागरिकहरू आफ्नो श्रम गरेर आफ्नो जीवनयापन, आफ्नो आश्रित परिवारको जीवनयापन गरे र पठाएको रेमिटेन्सबाट हामी देशलाई एउटा आर्थिक टेवा दिइरहेको, त्यो चाहिँ हाम्रो लागि सुखद पक्ष नै थियो है। र अहिले उहाँहरूको आफै सङ्कटमा परेको, उहाँहरूको आश्रित परिवार सङ्कटमा परेको अवस्थामा सरकारको हैसियतले
त्यसको बारेमा चिन्तन गर्नु, त्यसको बारेमा कार्ययोजना बनाउनु हाम्रो दायित्वको विषय हो। र बडो उचित समयमा तपाईँले यो प्रश्न उठाउनु भएको छ। म तपाईँलाई र तपाईँको मार्फत ती सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा आफूलाई संयमित गरेर त्यो देश जुन देशमा हुनुहुन्छ त्यो देशको सरकारको निर्णय र निर्देशनलाई पालना गरेर आफूलाई सुरक्षित राख्नुहोस्। तपाईँ सुरक्षित रहनुभयो भने हाम्रो मनोबल उठ्नेछ, हामी र तपाईँको आश्रित परिवार हामी खुसी हुनेछौँ है। त्यसोस्ले तपाईँहरू संयमित भएर बस्नुहोस् भनेर निवेदन गरिराखेको हुन्छु। र आश्रित परिवारलाई म के भन्न चाहन्छु भने तपाईँ जति चिन्तित हुनुहुन्छ तपाईँको सन्ततिको बारेमा, त्यो नेपाल आमाको सन्तति हो र नेपाल आमाको सन्ततिको हैसियतले नेपाल हाँकिराखेको नेपाल सरकार त्यति नै चिन्तित छ तपाईँको बारेमा र तपाईँको सन्ततिको बारेमा जो बाहिर हुनुहुन्छ। हामी कुनै पनि किसिमले दुःख दिँदैनौँ, दुःख भोग्न दिँदैनौँ। उनीहरू दुःखी रहिरहेर हामी आरामसँग बस्ने परिस्थिति रहन दिँदैनौँ। हामी त्यतिखेर जतिखेर वर्स्ट परिस्थिति आउँछ, खराबभन्दा खराब परिस्थिति आउँछ, त्यतिखेर हाम्रो साधन स्रोतले भ्याएसम्म, हाम्रो अवस्थाले भ्याएसम्म हामी सम्पूर्ण नेपालीलाई सहयोग गर्छौँ। कुन परिस्थितिमा हामी उनीहरूलाई सुरक्षा गर्न सक्छौँ, कसरी सुरक्षित राख्न सक्छौँ, कसरी त्यही सेल्टर दिन सक्छौँ कि नेपालमा ल्याउनु पर्ने परिस्थिति आउँछ, त्यसको बारेमा नेपाल सरकार चिन्तित छ र उचित समयमा उचित निर्णय लिएर अगाडि बढ्ने परिस्थिति छ। हामी हरेक बैठकमा यो कुराहरूको बारेमा गहन छलफलमा छौँ जीवनजी है। र मैले मन्ज्यूलाई अलिकति खिपेर नै यो किनभने दर्शकको एउटा जिज्ञासाको पनि विषय हो, खिपेर नै एउटा प्रश्न उठान गरेँ। यससँग दुईटा विषय जोडिन्छ। मैले भारतीय एउटा टेलिभिजन एबिपीमा 2 दिन अगाडि एउटा न्युज हेरेँ। झन्नै 14-15 जना नेपालीहरू नेपालको बोर्डरबाट 700 किलोमिटर दिल्लीको पेरिफेरीमा उनीहरू अझ दक्षिण भारतबाट नेपाल फर्के पैदल उनीहरू एकदम मन्त्रीजीको ध्यान गएको रहेछ, मलाई बडा खुसी लाग्यो। त्यहाँ एउटा सानो बच्चा छ, उसको आमाले भन्छ 2 दिनदेखि मैले खान पाएको छैन। बच्चालाई दुध खुवाउन, किनभने उसको केही खान नपाएपछि त्यो आमाको दुध आएन। त त्यो अवस्था र उनीहरू 700 किलोमिटर के गर्छौ भनेर त्यो प्रतिनिधिले, त्यो एबीको प्रतिनिधिले ती नेपालीहरूको बारेमा सोचिन्। हामी हिँडेर जान्छौँ, के गर्छौँ, हामीसँग केही उपाय छैन। एक खाली यस्तो समस्या छ, त्यो भारतको यत्रतत्र त्यो लाखौँ मानिस हुन सक्छन्, तिनको बारेमा के गर्ने। त्यसै गरी अवैध बाटो प्रयोग गरेर युरोप, अमेरिका, इभन अस्ट्रेलिया र कतिपय बडा सङ्कटमा परेका नेपालीहरू छन्, तिनका बारेमा अतिरिक्त केही गर्न सकिन्छ। इभन जापानको पनि विषय, क्यानाडाको पनि मैले जोडेँ। कतिपय मानिस त्यहाँबाट पनि सम्पर्क हामीसँग छन्, हामी बडा अप्ठ्यारो अवस्थामा छौँ भन्न उनीहरू भन्दैछन्। ती रोजगारीका लागि गएका, ब्रोकरहरू मार्फत गएका, अनेकौँ समस्या झेलेर त्यहाँ बसेको, गरिबी छ नि सबै चिज हुँदाहुँदै पनि, त्यसका लागि केही सोचिएको छ? बडा राम्रो प्रसङ्ग उठाउनु भयो जीवनले। पहिलो कुरा त म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा के भन्न चाहन्छु भने यही दिन नआओस् भन्नका लागि नेपाल सरकारले कानुनी बाटोमा मात्रै जाऊ भनेर बार बार निर्देशन दिएको छ है। अब नियति हेर्नुहोस्, जो मान्छे गलत बाटोबाट गए, त्यो नराम्रोसित ठगिएर गएको, ठिक लाखौँ लाख रुपियाँ दलालहरू मार्फत खर्च गरेर गएको र गलत बाटोबाट गएर अहिले झन् ठगिने स्थिति पर्यो, प्रकृतिले ठग्न थाल्यो। त उनीहरूको बारेमा हाम्रो सरकार समक्ष कुनै रेकर्डै छैन, उनीहरूको बारेमा हाम्रो कुनै दस्तावेज छैन। तैपनि नेपाली त हो। नेपालीहरू अस्ति क्राइसिसको बेलामा इराकमा 13,000 जति नेपाली, तिनीहरू इराकमा जाने हामीसँग कुनै पर्मिसन लिएको छैन, कुनै रेकर्ड छैन।
अवैध बाटोबाट अवैध ढङ्गले गए तैपनि नेपाली हो हाम्रै मनले मानेन र हामी कूटनैतिक मिसनहरूलाई जसरी भए पनि नेपालीको जीवन रक्षा त गर्ने वातावरण बनाऊ भन्ने निर्देशन दियौँ र थ्याङ्क्स गड नेपालीहरू हाताहात भएन। अहिलेको यो विश्व परिवेशमा तपाईँले अघि कोट्याएको एबिपीको न्युजको मन्ज्यूको ध्यान गइसकेको रहेछ, मलाई बडा खुसी लाग्यो। हजुर कृपया। अब 500-600 किलोमिटर हिँड्न सक्ने साहस बोकेर गएका नेपालीहरू निर्धक्क, त्यसमा पनि निर्धक्क के गर्छौँ हामी, हिँडेर जान्छौँ। त्यो नै हो हाम्रो पुँजी। नेपालीहरूको पुँजी भनेको त्यही हो। आज हजारौँ हजार मान्छेहरू मरिराखेको अवस्थामा नेपाली जो जहाँ छ त्यो उच्च मनोबलका साथ संयमित भएर बसेको कारणबाट आज बाँचिरहेछ। कहीँ पनि हाताहात भएको छैन, कहीँ पनि त्यस्तो सङ्क्रमित हुने अवस्था भएको छैन। त्यो उसको भित्री अवस्था, उसको उच्च मनोबल नै रहेछ। र विगतका इतिहासमा नेपालीहरूको वीरगाथा जुन सुनिन्छ त्यो यस्तै हुँदो होला भन्ने लाग्छ कहिलेकाहीँ। यसैले त बहादुर छन्, नेपाली बहादुर भएको, संज्ञा पाएको, उपाधि पाएको। त्यो अहिले नेपालमै पनि हामी जुन परिस्थितिमा छौँ, यो हाम्रो पडोसी राष्ट्रहरूको यो सङ्क्रमित हुने जुन स्पिड छ त्यसको दाँजोमा हामी ज्यादै कम छौँ। लेट्स होप बेटर हामी यही अवस्थामा रहौँ, हामी संयमित रहौँ, हामी सरकारले दिएको निर्देशनअनुसार आइसोलेसनमा रहौँ, आफैलाई क्वारेन्टाइनमा राखौँ ताकि हामी बाँचौँ, हाम्रो परिवार बाँचोस्, हाम्रो समाज बाँचोस्, देश बाँच्छ। त यो परिस्थितिमा यो विकट परिस्थिति छ इब्राहिमजी। यो देश मात्रै होइन विदेश बाहिर पनि यो विकट परिस्थितिमा मानव मात्रको लागि यो समस्या भएको छ। हामी बच्चा हुँदाखेरि गाउँमा आगलागी हुन्थ्यो। अब त्यतिखेर हामी सोध्दैन थियो त्यो कसको कुन जातको घरमा आगो लागेको, कोही पनि सोध्दैन थियो। र कुन इनारको पानी त्यसमा राख्दाखेरि आगो निप्छ भन्ने, त जुन पानी पाए त्यही पानीले हाल्ने हो। जसले जे भाँडो पाए त्यही भाँडो, त्यतिखेर फायर ब्रिगेड थिएन। त यो सामाजिकता हो हाम्रो समाजमा एकले अर्काको प्रति बोक्ने दायित्व। त्यस्तै यो संस्कृति हाम्रो नेपालको संस्कृति एकले अर्कालाई सघाउने संस्कृति हो। हामी जुन समाजमा बसिरहेको छु कनेक्टिभिटी त्यस्तो छ, एकले अर्कालाई सघाउँछौँ। त्यसैले अहिलेको परिस्थितिमा म तपाईँको मार्फत के आग्रह गर्न चाहन्छु भने हामी अहिले बिर्सौँ हामी कुन पार्टीको मान्छे हो, हामी बिर्सौँ कुन जातको मान्छे हो, हामी सिङ्गो नेपाली छौँ। र त्यसभन्दा नि अझ उठ्यौँ भने हामी मानव जातिको। त मन्जु फेरि यसैमा त जस्तो भारतमा रहेका विभिन्न ठाउँमा रहेका नेपाली जो बिचल्लीमा छन्, अब 21 दिने लकडाउन घोषणा भएको छ, त्यो बडा अप्ठ्यारो। त्यहाँ पनि अब जसले जसका काम गरेका होलान्, जसका उनीहरू हम लोग त नै सकेंगे भाइ, अब बहादुर, अब ख्याल करो, विचार करो भनेर भन्नु भने ती एकाले अप्ठ्यारो अवस्था हुन्छन्। त तिनीहरूले के दूतावासमा सम्पर्क गर्ने या के गर्ने? नेपाल स्थित जो भारत स्थित नेपाली राजदूतसँग, दूतावाससँग सम्पर्क गर्ने भारतको सवालमा? म तपाईँलाई यसको पनि एउटा जानकारी दिन्छु। किनभने अस्तिको भिडियो कन्फरेन्समा भारतसँग हाम्रो कन्फरेन्स भएन, किनभने भारतमा जाँदा पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, वैध सबै ढङ्गले जान्छन्। नेपालमा आउँदा पासपोर्ट भिसा चाहिँदैन। त्यसैले नेपालीहरू भारतमा कति छन् त्यसको पनि कुनै डाटा केही छैन, सरकारसँग केही डाटा छैन। भारतीयहरू नेपालमा कति छन् त्यसको पनि कुनै तथ्याङ्क छैन। भारतीय मिसनसँग हाम्रो अनौपचारिक कुराहरू हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू ढुक्क बस्नुहोस्, यो परिस्थितिमा सम्पूर्ण नेपाली जो भारतमा अहिले कामदारको रूपमा वा कुनै रूपमा छन् त्यसलाई हामी आफ्नो नागरिक सरहको सम्पूर्ण सुरक्षा गर्न तयार छौँ। र हामीले पनि के भन्यो भने तपाईँहरू पनि ढुक्क बस्नुहोस्, हामी सम्पूर्ण भारतीय कामदारहरू वा भारतीय मित्रहरू जो नेपालमा छन् तिनीहरूलाई नेपाली नागरिक सरहको सम्पूर्ण सुरक्षा
र व्यवस्था हामी गर्छौँ, तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्न दिँदैनौँ भनेर बडो आत्मीय ढङ्गले सद्भावपूर्ण अवस्थामा हामीहरू एकले अर्कालाई सम्झायौँ। तर हाम्रो नेपालीहरू जुन बल्कमा भारतमा छन् र जुन लेभलमा काम गरिरहेका छन्, यो कृषि मजदुरहरू वा त्यो तल्लो लेभलको मजदुरीहरू गरेर उनीहरूलाई कानुनको ज्ञान हुँदैन, उनीहरूसँग कनेक्टिभिटी हुँदैन, उनीहरू सरकारी बुझ्दा पनि बुझ्दैन, त्यो हैसियत कहाँ सम्पर्क गर्ने, कहाँ उनीहरू त्यो सरकारी निकायसँग सम्पर्क पनि गर्दैन। मलाई विश्वास के छ भने सरकारी निकायसँग सम्पर्क गरेर उनीहरूले आफ्नो कुराहरू अगाडि राख्यो भने कुनै पनि निकायले उनीहरूलाई संरक्षण गर्छ भारतमा भन्ने मलाई लाग्छ। हाम्रै देशमा पनि थुप्रा भारतीयहरू यहाँ छन्, उनीहरूलाई अनुभूति भएको छैन म अरू देशमा छु भनेर। उनीहरूको संरक्षण सम्वर्धन पनि हाम्रो दायित्वको विषय हो है। र अरू पनि विश्वको नागरिकहरूलाई हामी सुरक्षा दिन्छौँ, तर भारतसँगको हामी दस्तावेज माग्दैनौँ तिमी कहाँको नागरिक। यो अवस्था हाम्रो सम्बन्धको कारण छ। त यस्तो परिस्थितिमा जुन घटना तपाईँले गरिराख्नुपर्छ त्यो बडो मर्मस्पर्शी छ, त्यो एउटा सेन्टिमेन्टल कुराहरू पनि छ। काखमा बच्चा छ, उनीहरूले त्यहाँको डिप्लोमेटिक मिसनसँग सम्पर्कै गरेन। मलाई लाग्छ उसलाई त ज्ञान पनि त्यति छैन, ज्ञानको अभाव छ। र उनीहरूलाई यो पनि थाहा छैन कि म केही बोकेर जाँदैछु, ऋण बोकेर त जाँदैछ, रोग पनि बोकेर जाँदैछ, त्यो कुरा उनीहरूलाई अनुभूति छैन। त्यसको बारेमा हामीले के भनेछौँ भने यिनीहरू कुनै परिस्थितिमा नेपाल बोर्डरमा आयो भने तिनीहरूलाई नेपालमा आउन दिने र क्वारेन्टाइनमा राख्ने। बोर्डरमा सीमामा नेपालीहरू विदेशबाट आए अथवा भारतबाट आयो भने पहिले क्वारेन्टाइनमा कति दिन राख्ने, उनीहरूलाई पहिचान कायम गर्ने र कमसेकम 14 दिन आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने। र त्यसभन्दा अलिकति त्यो कुनै प्रब्लम देखियो भने तुरन्त उनीहरूको जाँच गर्ने र नेगेटिभ देखियो भने उनीहरूलाई स्वतन्त्र गरिदिने र नेगेटिभ देखिएन र पोजिटिभ देखियो भने उनीहरूलाई ट्रिटमेन्टमा लैजाने भन्ने हामीहरूले स्थानीय प्रशासनलाई पनि भनेका छौँ र स्थानीय यो स्वास्थ्य नियोगका मित्रहरूलाई पनि भनेका छौँ। र अब त यसको सम्पूर्ण व्यवस्थापन हामी ठाउँ ठाउँमा 7 प्रदेशमा गरिरहेछौँ। अब 7 प्रदेशमा पनि यो कोरोना भाइरसको टेस्टहरू 2-4 दिनमा गइहाल्छ। त हामीहरूलाई एउटा यो अपरझट आइपरेको आपतमा हामी व्यवस्थापनमा कमी कमजोरी भएको छ, मैले यो महसुस गरेको छु। तर रातो दिन खटेर नेपालमा नेपाल सरकार बडो अग्रसरताका साथ अगाडि बढेको छ। र त्यो नबढेको भए अहिलेको परिस्थितिमा जसरी थामिएको छ कोरोना भाइरस हाम्रो नेपालमा नेपालीहरूकै कारणबाट है, त्यो थामिने थिएन, त्यो एकैचोटि ब्रस्ट हुने स्थिति पनि थियो। तर अहिलेसम्म थामिएको छ भने त्यसमा संयमितता नेपालीको छ र नेपाल सरकारले व्यवस्थापन गर्छ। तपाईँलाई जानकारी गरौँ, प्रधानमन्त्री आफै बिरामी हुनुहुन्छ, तर उहाँलाई धेरै चिन्ता रहेछ नेपालले। चिन्ता बुझ्न सकिन्छ, सही भन्नुभयो। त्यो अवस्थामा पनि उहाँ किडनी ट्रान्सप्लान्ट गरेको मानिस क्याबिनेटमा बस्नुहुन्छ, दौडधुप गर्नुहुन्छ, बोलिरहनु भएको छ। मैले सार्कै त्यो सवालमा पनि सार्क स्तरीय त्यो कन्फरेन्समा जुन एउटा स्टेमिना छ त्यो मान्नुपर्छ। र कुरा गर्ने परिस्थिति आउने बित्तिकै यो कोरोना भाइरसको बारेमा सोध्नुहुन्छ, नेपालीहरूको बारेमा सोध्नुहुन्छ। त्यो एउटा नेपालीहरूको बारेमा नेपाल सरकार र प्रधानमन्त्री कति चिन्तित हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण हो। त्यसैले अहिलेको परिस्थितिमा हामी सम्पूर्ण सरकारका प्रतिनिधिहरू र सम्पूर्ण राज्य सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सबै प्रतिनिधिहरू एक सूत्री हिसाबले यो कोरोना भाइरसलाई नियन्त्रण कसरी गर्ने, मान्छेहरूलाई आत्मसंयमित कसरी बनाउने, मान्छेहरूमा चेतनाको अभिवृद्धि कसरी गर्ने, त्यसमा हामी लागेका छौँ। र अहिले यो परिस्थितिहरू जुन तपाईँले उठाउनुभयो र यो भारतबाट आउने वा नेपालकै कृषि मजदुरहरू वा दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू जो दिनभरि काम गर्यो भने बेलुका खाने वा दिनभरि काम गरेन भने बेलुका खान नपाउने, चुलो नबल्ने स्थितिका व्यक्तिहरूको आकलन गर्न लागेका छौँ, तिनीहरूको डाटा कलेक्सन गर्न लागेका छौँ र तिनीहरूलाई उचित व्यवस्थापन कसरी गर्ने त्यसको बारेमा पनि हामी गम्भीर छौँ है।
त्यो पनि हामी गर्छौँ। मैले जो यस्ता बडा महत्त्वपूर्ण विषय, अब भारतको सवालमा एकदम महत्त्वपूर्ण विषय यहाँले सम्बोधन गरिदिनु, म बडा असाध्य हृदयदेखि यहाँलाई धन्यवाद पनि दिन्छु। किनभने भारतमा रहेका नेपालीहरू जो सीमासम्म आउने व्यवस्था गर्नका लागि दूतावासलाई सम्पर्क गर्ने, त्यहाँ सरोकारवालासँग सम्बन्धित भएर बोर्डरसम्म आउने, बोर्डरमा आएपछि क्वारेन्टाइन चेक गर्न आउने, त्यसपछि आइसोलेसनमा बस्नुपर्ने स्थिति चाहिँ आइसोलेसनमा बस्ने, त्यहाँ सबै राज्यका संयन्त्रहरू परिचालन भएको छ। तपाईँहरू यसरी परिचालित हुनुहोस्, यसरी बुझ्नुहोस्। यहाँले यो पार्टलाई सम्बोधन गर्ने बडा धन्यवाद छ यहाँलाई। अब यस सँगसँगै अनि यो तेस्रो मुलुकका ती बडा अप्ठ्यारो अवस्थामा रहेकाहरूलाई पनि केही अतिरिक्त केही सोच्नु भएको छ कि? रोजगारीकै नाममा गएका छन् वैध अवैध ढङ्गले, त्यो युरोप अमेरिका अस्ट्रेलियातिरको, त्यहाँ पनि बडा ठुलो समस्या। किनभने डोनाल्ड ट्रम्पको कुरा तपाईँ बुझिन हाल्नु भएको छ, उहाँ कसरी प्रयोग गर्नुहुन्छ भाषा, यी साराका सारा कुनै दिन के घोषणा गरिदिनुहुन्छ, त्यस्तो अवस्थाको बारेमा नि केही पूर्व सोचहरू केही छ कि मन्जु? म तपाईँलाई एउटा धन्यवाद दिन्छु यो प्रश्न कोट्याउनु भएकोमा। केही दिन अगाडि हामी वैकल्पिक रोजगारीको बारेमा हाम्रै मन्त्रालयमा एउटा मिटिङ राखेका छौँ र सम्बद्ध पक्षका यो सम्पूर्ण सचिवहरूलाई राखेका थियौँ। म आफै पनि त्यो मिटिङमा बसेको थिएँ र सम्पूर्ण सचिवहरूलाई के निर्देशन दिइयो भने अहिलेसम्म जे छ त्यो त छँदैछ। अब 45 लाख नेपालीहरू बाहिर छन् र प्रत्येक वर्ष 5 लाख नेपालीहरू मजदुरहरू बजारमा आउँछन्। यसको अवस्था देखेर हामी वैकल्पिक नेपालभित्रै रोजगारीका अवसरहरू खोज्ने र यदि अवस्था सामान्य भयो भने हामी सक्षम छौँ। हामी नेपालभित्रै रोजगारी सिर्जना गर्ने अवस्थाहरू धेरै देखिया छौँ। जस्तो निर्माणको विषयमै भनौँ न, हामी कहाँ निर्माण कामहरू धेरै भइरहेछ। रोड पुल निर्माणहरू, रेलवे निर्माण भइरहेछ, त्यहाँ पनि हजारौँ हजार मान्छेहरूको काम छ है। त्यस्तै होटलहरू निर्माण भइरहेछ, हाइड्रो पावरहरू निर्माण भइरहेछ, टुरिज्म सेक्टरमा र भर्जिन ल्यान्ड एग्रिकल्चर सेक्टरमा। तर यी सम्पूर्णमा रोजगारीका अवसरहरू हुँदाहुँदै पनि हाम्रो एउटा कमजोर पक्ष के हो भने स्किल डेभलपमेन्ट छैन। दक्ष जनशक्ति उत्पादन हुन सकेको छैन। जनशक्ति उत्पादन हुन सकेको छैन। त्यसैले म मन्त्री भइसकेपछि मैले 3वटा प्रस्ताव राखेका थिएँ। कृपया सुनौ त एकदम संक्षिप्तमा कृपया। म अर्को विषय पनि यहाँसँग जो यो सामाजिक असुरक्षाको भावना विकास हुने, अब बेरोजगारी हुने, त्यसबारेमा यहाँको सम्बोधन जरुरी छ। एकदम छोटकरीमा त्यो विषय। हामी नेपालीहरू यो श्रम मन्त्रालयलाई अझ व्यवस्थित गर्नुपर्छ। श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयलाई अझ व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्नको लागि सबभन्दा पहिले एउटा श्रमिक ब्याङ्क खोल्नुपर्छ। श्रमिक ब्याङ्क, त्यो श्रमिक ब्याङ्क खोल्ने बित्तिकै देशभरका सम्पूर्ण मजदुरहरूलाई एउटा डाटाबेसमा ल्याएर राख्ने। त्यो डाटाबेसमा राख्दाखेरि त्यसका सम्पूर्ण कुराहरू त्यसभित्र पर्ने, जस्तो उसको उमेर, उसको योग्यता, उसको क्षमता, उसको ट्रेनिङ, उसको ब्याङ्क एकाउन्टदेखि लिएर उसको पारिवारिक हैसियत के छ, यावत कुराहरू समेटेर डाटाबेस राख्ने। र त्यसपछि त्यो डाटाबेसमा आइसकेका मजदुरहरू, सङ्कलित मजदुरहरू एउटा अम्ब्रेलामा आइसकेपछि उनीहरूलाई कुन विषयमा इन्ट्रेस्ट छ, कुन विषयमा काम गर्न, सिपको पनि ज्ञान हुने भयो, सिप के छ त्यो पनि ज्ञान थाहा हुने भयो। हामीसँग ट्रेनिङ सेन्टरहरू छ। अझ यसलाई 7 प्रदेशमा खोलिदिने र 7 प्रदेशमा खोलिदिएपछि जो शिल्प लिएको छैन, जो ट्रेनिङ लिएको छैन, त्यसलाई रोजगारीको अवसर कम दिने र जो शिल्प लिएको छ त्यसलाई प्राथमिकतामा राख्ने। भनेपछि सबै अनिवार्य रूपमा शिल्प लिनेतिर जान्छ र सबैले शिल्प लिइसकेपछि, त्यसरी ट्रेनिङ लिइसकेपछि नेपालभित्र प्रशस्त सम्भावनाहरू छ, बाहिर गइरहनु पर्दैन है। र जुन अवस्थामा यो मलेसिया वा खाडी मुलुकहरूमा जुन रेसियोमा पेमेन्ट छ, त्यो त्यति मेहनत गर्यो भने यही आर्जन गर्न सकिन्छ र आफ्नो घर परिवारसँग बस्न पनि पाउँछ। भनौँ न 30,000 40,000 रुपियाँ त 2टा भैँसी पाल्यो भने हुन्छ ठिक है। ठिक। त
त्यो परिस्थिति हामी सृजना गर्नुपर्छ, राज्यले पनि त्यसको बारेमा सोच्नुपर्छ। त्यो एउटा मेरो श्रमिक ब्याङ्कको एउटा श्रमिक ब्याङ्क एक अर्को के छ भने हामीसँग रेमिटेन्सका पैसाहरू जम्मा भएको थुप्रो छ है, सामाजिक सुरक्षा कोषमा छ, यो रोजगारी बोर्डमा छ। त यो पैसाहरूलाई राखेर एउटा ब्याङ्क खोल्ने, श्रम ब्याङ्क लेबरहरूको इन्ट्रेस्टमा एउटा ब्याङ्क खोल्ने र उसले अब अरू ब्याङ्कसँग जस्तो अब बाहिर गयो 5 वर्ष त्यो पैसा त्यही ब्याङ्क मार्फत पठाउने है, र त्यो ब्याङ्कमा रहेको पैसा जम्मा भएको पैसा र आफूले त्यसमा थप लोन लिएर कुनै वृत्ति विकास गर्न खोजियो भने जुन स्किल उसले सिकेर बाहिरबाट आएको छ त्यो स्किलमा आधारित कुनै योजना बनाएर काम गर्न खोज्यो भने त्यो ब्याङ्कले फिनान्स गर्ने सफ्ट लोनमा है। त्यो भयो भने 2-4 जना 5 जना उसले रोजगार पनि सृजना गर्छ त्यसरी। त्यो एउटा श्रम ब्याङ्क, एउटा श्रमिक ब्याङ्क। तेस्रो मेरो प्लानिङ के छ भने यो देशमा कृषि क्षेत्रमा लागेका मजदुरहरूको कुनै तथ्याङ्क छैन, ठीक है। यो एउटा ठुलो बल्क हो, नेपाल कृषि प्रधान देश भन्ने, र एउटा मजदुर, एउटा कृषि मजदुर जो जन्मेदेखि नमरुन्जेलसम्म मजदुर हुन्छ, ठीक, तर त्यो मरुन्जेलसम्म पनि उसले मजदुरीको आइडेन्टिफिकेसन पनि पाउँदैन, ठीक है। उसको कुनै सोसल सेक्युरिटी हुँदैन, उसको कुनै इन्सुरेन्स हुँदैन। त्यसैले कृषि मजदुरहरूलाई पनि र कृषि मजदुर किसानहरूलाई पनि हामी सामाजिक सुरक्षा अन्तर्गत जोड्ने मेकानिजम डेभलप गर्नुपर्छ। अनि यो तीनटै डेभलप भइसकेपछि श्रम मन्त्रालयले गर्ने हो त्यो विकसित भइसकेपछि नेपालको सम्पूर्ण श्रमजीवीहरूको एउटा तथ्याङ्क हुन्छ र तपाईँलाई 500 प्लम्बर चाहियो भने तपाईँ कहीँ कुनै दलालसँग खोज्नै परेन, तपाईँ श्रमिक ब्याङ्कमा जाने, त्यहाँ अप्लाई गर्ने, त्यहाँबाट स्किलफुल 500 प्लम्बर तपाईँ पाउनुहुन्छ। बहुत राम्रो कन्सेप्ट, यहाँलाई धन्यवाद छ। यो यसलाई कति सफलता तपाईँ प्राप्त गर्नुहुन्छ, तपाईँको प्रशासनिक संयन्त्रले कतिको सहयोग गर्छ। फ्लोरमा राखिसकेको छु, यसमा कार्यदल बनाइसकेको छु र यो कार्यदलले काम गर्न सुरु गरिसकेको छ, प्रतिवेदन बनाइसकेको छ। तर यसलाई अब आगामी नीति र कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने मेरो सोच हो। अब यो परिस्थितिहरू आइरहेछ, कति सफल हुन्छु भगवान जानु। बहुत धन्यवाद छ। अब म यहाँसँग नि म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि तपाईँसँग कुरा गर्न म घन्टौँ इच्छुक हुन्थेँ, तर समयले धेरै साथ दिँदैन। अब नेपाल कुन सङ्कटमा फस्दैछ भने मेरो दृष्टिकोणमा, म एउटा सञ्चारकर्मीको दृष्टिकोणमा उद्योग व्यवसायहरू सङ्कटमा फस्दैछन्। हाम्रो परनिर्भरता बहुत धेरै छ, रेमिटेन्सले मुलुक चलेको छ। उद्योगहरू कसरी फस्टाउन सक्लान् भन्ने अर्को चिन्ताको विषय छ। बेरोजगारहरूको सङ्ख्या बढ्ने सम्भावना छ। विदेशबाट नेपालीहरू स्वदेश फर्कने, बाध्यात्मक अवस्थामा स्वदेश फर्कने, त्यस सँगसँगै सामाजिक असुरक्षा बढ्न सक्ने, तनावको स्थिति सिर्जना हुन सक्ने, यसले राजनीतिमा पनि काया पलटको स्थिति त कतै, किनभने मानिसले एउटा तनाव भएपछि कुनै चिज आश गर्छ। राज्य यहाँहरू जस्तो सरकार भनेको अभिभावक हो, त्यो अभिभावकबाट बहुत धेरै आश गर्छ मानिसले, त्यो भएन भने ऊ विद्रोहमा जान्छ, त्यो स्थिति पनि पैदा हुन सक्छ। यावत जो समस्या आउन सक्ने यो आदि आउनु पूर्वको यो शून्यता जस्तो सन्नाटा भन्छ नि, सनननननन, त्यो आदि आउनु पूर्व जुन खालको एउटा शान्त जस्तो छ, तर एकैचोटि आउँदा यसरी उडाइदिन्छ, त्यो पूर्व अवस्था जस्तो पनि हुन सक्छ। त्यसको बारेमा सरकार के सोचिरहेको छ, कसरी म्यानेज गर्नुहुन्छ, व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँहरू? यो कति गम्भीर विषय तपाईँले उठाउनुभयो भने यो धेरै गम्भीर विषय हो र यसमा सरकारले सोच्नै पर्छ। सामाजिक सुरक्षाको जुन वातावरण छ, मैले भर्खर जुन विषयवस्तु उठाएँ कि यो देश कृषि प्रधान देश हो र किसान जो अन्न उब्जाएर देशलाई खुवाइरहेछ उनीहरू सामाजिक सुरक्षासँग आबद्ध छैन। जो मजदुर दिनरात मेहनत गरेर अन्न उब्जाउँछ र सम्पूर्ण नेपाल र नेपालीलाई धानिरहेछ, तिनीहरू पनि कुनै पनि दृष्टिले जोडिएको छैन, सामाजिक सुरक्षामा जोडिएको छैन। उनीहरू यो लेबरको अनुसूचीमा भएको छैन। यस्तो अवस्थामा हामीसँग यो हाम्रो मन्त्रालयसँग सरोकार राख्ने श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्रालय है, त्यसको तेस्रो पाटा सामाजिक सुरक्षासँग सम्बद्धता भएको यो जिज्ञासालाई म के भन्न चाहन्छु भने
यो हामी अहिले एडप्ट गरेको सामाजिक सुरक्षाको परिकल्पना योगदानमा आधारित सामाजिक सुरक्षा हो है। जसको यो सामाजिक सुरक्षा कोषसँग जसको योगदान छ तिनीहरूको सोसल सेक्युरिटी त यसले हेर्ने भयो, तर त्यो ठुलो सेक्टर जो अनटच्ड छ, भर्जिन छ, तिनीहरू त यो सामाजिक सुरक्षासँग आबद्ध छैन, उनको कुनै योगदान छैन, तिनीहरूलाई सम्बोधन गर्ने स्थिति छैन। तर यसलाई अझ व्यापकतामा ल्याएर परिमार्जन गरेर व्यापक गरेर तिनीहरूको पनि योगदान गराउने र तिनीहरूलाई पनि सोसल सेक्युरिटीसँग जोड्यो भने भोलिको दिनमा यो परिस्थिति आउनुभन्दा अगाडि हामी सतर्क हुन्छौँ। तर यो सबै गर्दा गर्दै पनि अस्ति ठुलो भूकम्प आयो, भुइँचालो आयो, हामीले केही सोचेका थिएनौँ। आकस्मिक हुने यस्ता घटनाहरू हुन्छ, यस्ता घटनाहरू प्राकृतिक प्रकोप हुँदो रहेछ र त्यो प्राकृतिक प्रकोप हुनु भयो भने त्यतिखेरै निर्णय लिनुपर्ने परिस्थिति हुन्छ कि त्यसलाई कसरी मिट गर्ने, त्यसमा कसरी संयोजन गर्ने त्यो क्राइसिसलाई। त त्यो परिस्थिति आयो भने हामी बडो गम्भीर छौँ, त्यसको परिकल्पना हामीले गरिरहेछौँ र हामी यसको सेफ ल्यान्डिङ कसरी हुन्छ त्यतापट्टि हामी सोच्छौँ। सुरक्षित अवतरणको एउटा बडा ठिक यहाँले ठिकै जो जिम्मेवारी छ नि। म अब कार्यक्रमको ठिक अन्ततिर यो अर्को एउटा पाटो पनि छ। हुन त यहाँको मन्त्रालयसँग सम्बन्धित यति विषय यति महत्त्व राख्दैन, तर पनि यो सामाजिक सुरक्षा भन्नेसँगै जोडिँदो रहेछ। सिनियर सिटिजन अर्थात् ज्येष्ठ नागरिक, वृद्ध वृद्धा भनेर भनिन्छ, बुढाबुढी भनेर पुरानो भाषामा त्यसरी बुढाबुढी भनेर बुझिन्छ। उनीहरू सङ्कटमा हुन सक्छन् पैदा, उनीहरू उप एकदम अप्ठ्यारो असुरक्षाको अवस्था पैदा हुन सक्छ। यस सँगसँगै सरकारले हुन त महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय मातहतमा पर्छ के अरे, यहाँको मन्त्रालयमा पर्दैन, तर सुरक्षासँग सम्बन्धित भएको हुनाले केटाकेटी, सिनियर सिटिजन अनि यावत जो विलकबन्दमा परेका मानिसहरूका बारेमा मन्त्रालय केही सोच्दै छ कि यो पक्ष पनि अलिकति यससँगको रिलेटेड जस्तो सम्बद्ध जस्तो लाग्छ। मानवीयता र बडा भावनात्मक रूपमा सेन्सिटिभ समुदाय जो वर्ग छ त्यसलाई तपाईँले छुन खोज्नु भएको। यो हाम्रा आमा बुवाहरूकै बारेमा हो, हाम्रा हजुरबुवा हजुरआमाकै बारेमा हो। हामी कुनै मन्त्रालयले भन्दा पनि सिङ्गो नेपाल र नेपालीसँग सम्बद्ध राख्दछ र नेपाल सरकारले यसको बारेमा गम्भीरतापूर्वक निर्णय लिएको छ। वृद्धा पेन्सनको जुन अवस्था छ त्यसमा वृद्ध वृद्धाहरू भोलि आफ्नै छोराहरूमाथि मात्रै आश्रित हुने, छोराछोरीहरूमाथि मात्रै आश्रित हुने र न्यूनतम दैनिक आवश्यकता पनि पुरा नगर्ने जुन अवस्था नआओस् भन्नका खातिर वृद्धा पेन्सन हामीले निर्णय गरेका छौँ र त्यसमा समय सापेक्ष वृद्धि गर्दै जाने भन्ने पनि नेपाल सरकारको योजना छ र तपाईँ सुनिरहनुहुन्छ हरेक वर्ष केही न केही थपिन्छ, 5,000 7,000 जस्ता कुराहरू आइराखेका छ। त्यो एउटा पाटो छ। त्यो मन्त्रालय मात्रै होइन, यो श्रम मन्त्रालय अन्तर्गत होस्, सामाजिक सुरक्षा अन्तर्गत होस् वा महिला समाज कल्याण मन्त्रालय अन्तर्गत होस्, नेपाल सरकारकै भित्र दुईटी मन्त्रालय पर्ने भएकोले नेपाल सरकारको विषय हो। हामी के विश्वास दिलाउन चाहन्छौँ भने अब आउने दिनहरूमा जुन किसिमले उनका स्वास्थ्यको सुरक्षा, उनीहरूलाई यातायातको सुविधा लगायतका सुविधाहरू मुहैया गराउने खालका नीतिहरू पनि नेपाल सरकारले लिइराखेको छ। प्लेनमा कति भाडा छुट दिने, अन्य यातायातहरूमा पनि स्वास्थ्य उपचारको लागि कसरी प्राथमिकता दिने जस्ता विषयहरूमा पनि हामी चिन्तनशील छौँ र सरकार गम्भीर रूपमा यसको योजनाहरू बनाइराखेको छ। म कार्यक्रमको ठिक अन्त्यमा मनिजी यो आधा मिनटमा मात्रै सकिदिनु। अब कस्तो अवस्थामा रहेछ नेपाल भने के पनि सक्यो बाटो नि देख्यो भन्ने छ कि पहाडतिरको अलि रफ भाषा छ। अब यो अलि पहिले नैदेखि छिमेकी देशमा देखा परेको वुहानबाट प्रारम्भ भएको कोरोना भाइरस चीनबाट, त्यसपछि पश्चिमातिर एकदम लर्को लागेर गएको छ, त भयावह तनावको अवस्था छ। भारत पनि त्यसबाट अछुतो छैन। अरू देशहरू अब सार्क मुलुकमा अलिक कम छ, कम उपस्थित त्यसको भगवानले त्यो अलि टाढै पुर्याइदिउँ, हामी त्यो कल्पना गरौँ। तर अब बधाई दिनुहोस् त, हाम्रो त
सरकारको तयारी त बडा कमजोर देखियो नि। यसलाई कुनै नमिठो अनुहार नमिठो नबनाउनु होला। आज प्लेन जाँदैछ चीनमा केही सामानहरू लिने भनेर, फेरि 2 तारिकमा जाँदैछ। मैले आधिकारिक निकायबाट बुझेको थिएँ, हामी आम सञ्चारमा पनि यो कुरा बाहिर आइ नै सकेको छ। तयारी कमजोर जस्तो मलाई लाग्यो एकदम। छोटकरीमा आधा मिनटमा कृपया, म कार्यक्रमको ठिक अन्त्यको प्रश्न हो ल यो धन्यवाद छ तपाईँलाई। यो वास्तवमा जटिल समस्या हो र अकस्मात आइपरेको ठुलो विपदा हो है। र मानवमाथि आएको यत्रो विपदा हामी झेल्न तयार थिएनौँ, तर आइसकेपछि त झेल्नु परिहाल्दो रहेछ। हतारमा कुनै निर्णय गर्दाखेरि पछि पछताउनु पर्ने परिस्थिति आउँछ। त्यसैले आइपरेको आपदालाई, यो विश्वमै आइपरेको आपदालाई नेपाल अनटच्ड छैन, अछुत छैन र यसको सुरक्षित अवतरणको लागि हामी सम्पूर्ण हितैषी मित्रहरूलाई आग्रह गरेका छौँ र यो हामी आफूसँग भएका साधन स्रोत भन्दा पनि बाहिरबाट ल्याउनु पर्ने परिस्थिति आउँछ। र जुन कारणबाट तपाईँले भनिहाल्नुभयो, हामीले चीन जहाज पठाउँदैछौँ र त्यति मात्रै होइन, हामी चीनको 2टा नाका पनि खोल्यौँ है, ताकि त्यो दैनिक आवश्यकताका सामानहरू चीनबाट त ल्याउने, फेरि त्यो अर्को चाहिँ नआओस्, त्यसको चाहिँ अलिक सुरक्षाको अलिक व्यवस्थापन चाहिँ राम्रो गराउनु होला अर्को त्यस सँगसँगै। चीनबाट सामान आओस्, सामग्री आओस्, कीटनाशक कुराहरू आओस्, किडा चाहिँ नआओस्, त्यसमा अलिक सिरियस, त्यसमा गम्भीरै हुनुपर्छ। र यो कुरा त्यति नै हामी भारतसँग पनि, किनभने यो 2टी देश जोडिएको छ, हामी चीन र भारतसँग अलिक बढी आशा राख्छौँ यो सहयोगको लागि। तर सच्चाइ के हो भने यो 2टी देश पनि यो रोगबाट ग्रसित छन्, उनीहरू पनि परेशान छन्। उनीहरूले आफ्नो परिस्थिति अनुकूलता भयो भने उनीहरूले सक्दो एउटा नेपाल जस्तो देशलाई जुन सहानुभूतिपूर्वक देखिराखेको हुन्छ, जुन माया प्रेम गरिराखेको छ विगतका दिनदेखि, त्यो हिसाबमा उनीहरूले सहयोग गर्छ भन्ने मेरो विश्वास छ। र हामीहरू यो सम्पूर्ण सङ्कटलाई व्यवस्थापन गर्न सक्षम छौँ। हामीसँग भएको साधन स्रोतको अधिकतम सदुपयोग गर्ने, नभएका अवस्थामा हामी बाहिरबाट भए पनि ल्याएर नेपाल र नेपालीको सुरक्षाको लागि कुनै कसर बाँकी राख्दैनौँ। यो सन्देश तपाईँहरू मार्फत दिन चाहन्छौँ। र के भन्न चाहन्छु भने हामी सरकारमाथि भर पर्नुभन्दा सरकारको निर्णय र निर्देशनलाई मानेर हामी संयमित हौँ, आइसोलेसनमा बसौँ। आइसोलेसनमा बसेरै सरकारलाई सहयोग हुन्छ, परिवार समाजलाई सहयोग हुन्छ, हामी सुरक्षित रहन्छौँ। मेरो शुभकामना छ हामी नेपाली सुरक्षित रहौँ। धन्यवाद छ, बडा ढाडस दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद कार्यक्रममा आइदिनु भयो। ल बहुत बहुत धन्यवाद तपाईँलाई। आदरणीय दर्शकबिन, उहाँ हुन्थ्यो रामेश्वर राय यादव। उहाँ मन्त्री हुनुहुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। पछिल्लो संसारमा आएको भयावह अवस्था, कोरोना भाइरस र यससँग जुझ्न सक्ने सामर्थ्य र सरकारको तयारी यावत विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।